कार्यक्षमता विकासको कुरा गर्छौँ है। अब कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता र महत्त्व के हो त? कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता र महत्त्व के हो? प्रश्न नम्बर 1। अब यो सजिलो प्रश्न हो। कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता वा महत्त्वहरू उल्लेख गर्नुहोस्। कुनै पनि कर्मचारीको कार्यक्षमता किन विकास गर्ने त? कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता वा महत्त्वहरू उल्लेख गर्नुहोस्। कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता वा महत्त्वहरू। किन हामीले कर्मचारीहरूको कार्यक्षमता विकास गर्नुपर्छ त? कर्मचारीहरूको कार्यक्षमता विकास किन गर्ने त? के को लागि भन्नुहोस् त? अब कर्मचारी के हुन् त भन्दाखेरि कार्यालयको लक्ष्य प्राप्ति गर्न मानव स्रोत व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्दछ। मानव स्रोत व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्दछ। सक्षम, योग्य, स्पष्ट, कर्तव्यनिष्ठ, जिम्मेवार र सन्तुष्ट कर्मचारीले कार्यालय वा संगठनको सेवा प्रवाह र उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दछन्। कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता र महत्त्वहरू निम्नलिखित छन्। आवश्यकता र निम्नलिखित छन्। कार्यालयको लक्ष्य प्राप्ति गर्न मानव स्रोत व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्छ। सक्षम, योग्य, स्पष्ट, कर्तव्यनिष्ठ, जिम्मेवार र सन्तुष्ट कर्मचारीले कार्यालय वा संगठनको सेवा प्रवाह र उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दछन्। कर्मचारीको कार्यक्षमता विकास। कर्मचारीको कार्यक्षमता किन विकास गर्ने? कर्मचारीको कार्यक्षमता विकास किन गर्ने भन्नेतर्फ अब हामीले ध्यान दिनु पर्यो। अब यसलाई धेरै बुदाहरू नलेखौँ, 6-7 वटा 8-10 वटा। कर्मचारी सन्तुष्ट भयो भने के हुन्छ त? नम्बर 1, कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्न। कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्न। कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्न है। कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्नु। पहिलो चाहिँ हामी किन त कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्नु। पहिलो कुरा त्यो। कर्मचारीको सन्तुष्टि स्तर वृद्धि गर्न। अर्को नेक्स्ट, कर्मचारीको स्थायित्व र निरन्तरता कायम गर्न।
निरन्तरता कायम गर्न। कर्मचारीको सिप दक्षता र क्षमता अभिवृद्धि गरी सिप दक्षता क्षमता अभिवृद्धि गरी कार्यालयको प्रभावकारिता र उत्पादकत्व वृद्धि गर्न। तपाईले उत्पादकत्व वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी खुसी भयो भने के हुन्छ त्यही कुरो लेख्ने हो कि यसमा। कार्यालयका स्रोत र साधनको अधिकतम प्रयोग गर्न, कर्मचारीको सन्तुष्टि स्तर वृद्धि गर्न, कर्मचारीको स्थायित्व र निरन्तरता कायम गर्न, कर्मचारीको सिप दक्षता क्षमता अभिवृद्धि गरी कार्यालयको प्रभावकारिता र उत्पादकत्व वृद्धि गर्न। कर्मचारीको सिप क्षमता किन बढाउने त? किन हामीले कर्मचारीहरूको क्षमता वृद्धि गर्नुपर्छ? यो प्रश्नले भनेको त्यही हो कि कार्यालयको लक्ष्य प्राप्ति गर्न मानव स्रोत व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्छ। सक्षम, योग्य, स्पष्ट, कर्तव्यनिष्ठ, जिम्मेवार र सन्तुष्ट कर्मचारीले कार्यालय वा संगठनको सेवा प्रवाह र उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दछन्। कर्मचारीको कार्यक्षमता विकासको आवश्यकता र महत्त्वहरू निम्नलिखित छन्। कर्मचारीलाई किन हामीले कार्यक्षमता विकास गर्ने भन्दाखेरि अब यो के हो त भन्दाखेरि कर्मचारीको कमजोरीहरू सुधार्नको लागि पनि तपाईलाई कार्यक्षमता वृद्धि गर्नुपर्छ। कर्मचारीको कमजोरीहरू सुधार्न, कर्मचारीको सिप दक्षता, कर्मचारीको कमजोरी सुधार्न। अर्को चाहिँ हामीले किन त भन्दाखेरि कर्मचारीको कमजोरी सुधार्न, कर्मचारीको कमजोरी सुधार्न। अर्को हामीले के गर्नुपर्छ त? कर्मचारी र कार्यालयको सम्बन्ध मजबुत बनाउनु। कर्मचारीको र कार्यालयको सम्बन्ध मजबुत बनाउनु। सम्बन्ध के गर्नु पर्यो त? तपाईले यस्तो गर्नुभयो भने कर्मचारी र कार्यालयको सम्बन्ध मजबुत बनाउन सक्नुहुन्छ। कर्मचारीको र कार्यालयको सम्बन्ध मजबुत बनाउन। अर्को हामीले के गर्छौं त? कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कुनै पनि कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कर्मचारीलाई वृत्ति विकासको अवसर प्रदान गर्न। कर्मचारी र कार्यालय बीचको सम्भावित द्वन्द्व समाधान गर्न। कर्मचारी र कार्यालय बीचको सम्भावित द्वन्द्व अन्त्य गर्न। कर्मचारी र कार्यालय बीचको सम्भावित द्वन्द्व अन्त्य गर्न। कर्मचारी र कार्यालय बीचको सम्भावित द्वन्द्व अन्त्य गर्न। कर्मचारीको कुशल व्यवस्थापनबाट संगठनका लक्ष्य तथा उद्देश्य हासिल गर्न। संगठनका लक्ष्य तथा उद्देश्य हासिल गर्न। यति कामको लागि हामीले के गर्नुपर्छ त? कार्यालयमा कर्मचारीको क्षमता अभिवृद्धि गर्नुपर्छ। कर्मचारीको क्षमता किन अभिवृद्धि गर्ने भनेर सोध्यो भने यो कुराहरू हामीले बढी ध्यान दिनुपर्छ। अब यो कुरा हेर्नुस्, ल अब कुनै पनि कार्यालयका कर्मचारीहरूको या नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको कार्यक्षमता कसरी विकास गर्न सकिन्छ? यो प्रश्न पनि आउन सक्छ। या
कुनै पनि कार्यालयका कर्मचारीको कार्यक्षमता कसरी विकास गर्न सकिन्छ? लेखौँ लेखौँ। ओके ल, अर्को प्रश्न हेर्नुहोस् त। सेकेन्ड प्रश्न सक्यो है यो। नेक्स्ट क्वेसन हेरौँ ल। यो सेकेन्ड पेपर सजिलो छ, कानुन अलिकति गाह्रो छ, यो सजिलो छ। नेपाल विद्युत प्राधिकरणको नेपाल विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीको कार्यक्षमता विकास गर्न के गरिन्छ? कर्मचारीको हिजो लेखाएको होइन र, कर्मचारी प्रशासन भने के भनेर हिजोको सुरुमै लेखाएको छु त हजुर। ल, के सोध्नुभयो क्वेसन? एकछिन यहाँ के गडबड भयो फेरि। ल एक सेकेन्ड है। ल अब हेर्नुहोस् त यहाँ के टाइप भयो भ्यूमा, एक्जिट फुल भ्यू। ल अब हेरौँ ल। कर्मचारी अब हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणले प्रश्न नम्बर 2, नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीको वृत्ति विकास वा कार्यक्षमता विकासका लागि के कार्य गर्नुपर्दछ? जेमा पनि नेपाल विद्युत प्राधिकरण भनेर जोड्छ है। विद्युत प्राधिकरण भनेर जोडे पनि नजोडे पनि कार्य वा कुनै पनि कार्यालयले आफ्ना कर्मचारीको वृत्ति विकास गर्न वा कार्यक्षमता विकास गर्न, कुनै पनि कार्यालयले आफ्ना कर्मचारीको वृत्ति विकास गर्न वा कार्यक्षमता विकास गर्न
कार्यक्षमता विकास गर्न के कार्यहरू गर्नुपर्दछ? नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीको वृत्ति विकास वा कार्यक्षमता विकासको लागि के कार्यहरू गर्नुपर्दछ? नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीको वृत्ति विकास वा कार्यक्षमता विकासको लागि के कार्यहरू गर्नुपर्दछ? वा कुनै पनि कार्यालयले आफ्ना कर्मचारीको वृत्ति विकास गर्न वा कार्यक्षमता विकास गर्न के गर्नुपर्छ? जुनसुकै प्रश्नमा पनि नेपाल विद्युत प्राधिकरण भनेर जोडिन सक्छ है। त्यो मैले पढाउँदाखेरि नेपाल विद्युत प्राधिकरण भनेर जोडेको छैन, तर नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई किन तालिम दिनुपर्छ, नेपाल विद्युत कर्मचारीको काम के, नेपाल विद्युत यस्ता कुराहरू हामीले सोध्नुपर्छ। पहिलो कुरा त भनेको के हो त भन्दाखेरि वृत्ति विकास कसरी गर्ने त? अब त्यो कर्मचारीको कार्यक्षमता भनेको के हो त भन्दाखेरि कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीको व्यावसायिक दक्षता, व्यावसायिक वा पेशागत सिप ज्ञान क्षमता वा दक्षतालाई वृद्धि वा सुधार गरी कमी कमजोरी र त्रुटि हटाउने सबै नीति नियम कानून सुविधा कार्य प्रक्रिया कर्मचारीको कार्यक्षमताका अभिन्न अंग हुन्। कर्मचारीको कार्यक्षमता वृद्धिका अभिन्न अंग हुन्। कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीको व्यावसायिक वा पेशागत सिप ज्ञान क्षमता वा दक्षता वृद्धि वा सुधार गरी कमी कमजोरी र त्रुटि हटाउने सबै नीति नियम कानून सुविधा कार्य प्रक्रिया कर्मचारीको कार्यक्षमता वृद्धिका अभिन्न अंग हुन्। कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्दछ। कुनै पनि कार्यालयले कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्दछ। कुनै पनि कार्यालयले कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्दछ। कुनै पनि कार्यालयले कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्छ। कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्दछ। कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीको व्यावसायिक वा पेशागत सिप ज्ञान क्षमता वा दक्षता वृद्धि वा सुधार गरी कमी कमजोरी र त्रुटि हटाउने सबै नीति नियम कानून सुविधा कार्य प्रक्रिया कर्मचारीको कार्यक्षमता वृद्धिका अभिन्न अंग हुन्। कुनै पनि कार्यालयले कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न कार्यहरू गर्नुपर्छ। कुनै पनि कर्मचारीको कार्यक्षमता वृद्धि गर्न निम्न के गर्नुपर्छ त कार्यहरू गर्नुपर्दछ। अब के काम गर्ने? पहिलो कुरा त के हो त भन्दाखेरि सिप विकास, यिनीहरूलाई के गर्नुपर्छ त? सिप विकास तालिम र प्रशिक्षण। पहिलो कुरा त के हो भन्दाखेरि कर्मचारीलाई तपाईले सिप विकास तालिम र प्रशिक्षण, पेशागत सिप विकासका लागि तालिम र प्रशिक्षण। एउटा कुरा त के हो त भन्दाखेरि पहिलो कुरा तपाईले कर्मचारीलाई के गर्नुपर्छ त भन्दाखेरि तालिम दिनुपर्छ। तालिम हेर्नुस् है,
सेवाकालीन तालिम र ल हेर्नुहोस् त पहिलो कुरो तालिम सेवाकालीन तालिम र सेवाकालीन तालिमहरु भन्नु सेवाकालीन तालिम एउटा हामीले तालिम दिँदै जानुपर्छ सेवाकालीन तालिम र सेवा प्रवेश तालिम सेवामा प्रवेश गर्नुभन्दा अगाडि सेवा प्रवेश तालिम दोस्रो त्यसपछि सिप विकास तालिम तपाईले कर्मचारीहरूलाई विभिन्न सिप विकास गर्ने तालिमहरु दिनुपर्छ त्यसो भयो भने के हुन्छ त कर्मचारीहरूलाई सिप विकास तालिम दिनुपर्छ त्यसपछि अर्को भनेको कार्य सम्पादन विकास कर्मचारीद्वारा कार्य सम्पादन विकास गर्ने वातावरण हुनुपर्छ कार्य सम्पादन विकास वा क्षमता अभिवृद्धि कार्यक्रम कार्य सम्पादन विकास वा क्षमता अभिवृद्धि कार्यक्रम त्यो कर्मचारीहरूको ठाउँमा तपाईले उनीहरुका विभिन्न क्षमताहरू अभिवृद्धि हुने काम गर्नुपर्छ त्यसपछि अर्को भनेको कार्यालयमा अनुकूल वातावरणको सृजना कार्यालयमा अनुकूल कार्य वातावरणको सृजना त्यसपछि अर्को पेशाको सुनिश्चितता कार्यक्षमता विकास गरेर तपाईको जागिरी अफिसै नरहने भयो भने तपाई के गर्नुहुन्छ त भन्दा त्यो अफिसमा काम गर्नुहुन्न कि पेशा नै अफिसै नरहने हो भने अर्को कुरा भनेको संगठनको विस्तार कार्यालयको क्षमता विस्तार तपाईले कहिलेकाहीँ कार्यालयको क्षमता विस्तार गर्नुभयो भने पनि कर्मचारीहरू सन्तुष्ट हुन्छन् त्यसपछि अर्को भनेको कर्मचारीको वृत्ति विकास योजना कर्मचारीलाई कसरी चाहिँ वृत्ति विकास गराउनु त कर्मचारीको वृत्ति विकास योजना सिप विकास तालिम कार्य सम्पादन विकास वा क्षमता अभिवृद्धि कार्यक्रम कार्यालयमा अनुकूल कार्य वातावरणको सृजना पेशाको सुनिश्चितता कार्यालयको क्षमता विस्तार र प्रगति कर्मचारीको वृत्ति विकास योजना तपाईले कर्मचारीहरूको के गर्नुपर्छ त वृत्ति विकास योजना गर्नुपर्छ त्यसपछि अर्को भनेको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन अर्को चाहिँ हामीले के भन्छौं कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा पुरस्कार सम्मान पहिचान तपाईले यो कुराहरू गर्नुपर्छ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा या यस्ता गतिविधिहरू चाहिँ गर्नुपर्छ सिप विकास तालिम कार्य सम्पादन विकास वा क्षमता अभिवृद्धि कार्यालयमा अनुकूल कार्य वातावरणको सृजना पेशाको सुनिश्चितता कार्यालयको क्षमता विस्तार र प्रगति कर्मचारीको वृत्ति विकास योजना कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा पुरस्कार यस्ता सम्मानहरू गर्नुपर्यो त्यसपछि व्यवस्थापन भनेको कर्मचारीको सहज व्यवस्थापन अर्को चाहिँ के हो त भन्दाखेरि अर्को जनशक्ति व्यवस्थापन योजना निर्माण र कार्यान्वयन
कार्यालयमा जनशक्ति व्यवस्थापन योजना कार्यान्वयन। यो काम गरियो भने कुनै पनि कर्मचारीको कार्यक्षमता वृद्धि गर्नलाई यी कामहरू कार्यालयमा गर्नुपर्छ। तपाईले यी कामहरू गर्नुभयो भने कार्यक्षमता के हुन्छ त विस्थापित हुन्छ, होइन भने हुँदैन। त्यसैले कार्यालयमा जनशक्ति व्यवस्थापन योजना कार्यान्वयन, कार्यालयमा जनशक्ति व्यवस्थापन योजना कार्यान्वयन गर्नुपर्छ। बुझ्नु? अब कार्यालयमा कार्यरत कर्मचारीहरूलाई उत्प्रेरणाको किन आवश्यक पर्दछ? कार्यालयमा अब अर्को प्रश्न है, उत्प्रेरणा भनेको के हो? कार्यालयमा कार्यरत कर्मचारीहरूलाई उत्प्रेरणाको किन आवश्यक पर्दछ? अर्को हेर्नुस् त, उत्प्रेरणा भनेको के हो? कार्यालयमा कार्यरत कर्मचारीहरूलाई उत्प्रेरणाको किन आवश्यक पर्दछ? प्रश्न नम्बर 3 हेर्नुस्, उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको के हो? कुनै पनि लक्ष्य प्राप्ति भनौँ न, उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा एउटा मनोवैज्ञानिक प्रक्रिया हो। मनोवैज्ञानिक उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो जसले मानव वा प्राणीलाई कुनै पनि लक्ष्य हासिल गर्न दृढ र क्रियाशील बनाउँछ। यसले के गर्छ त भन्दाखेरि उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो जसले मानव वा प्राणीलाई कुनै पनि लक्ष्य हासिल गर्न दृढ र क्रियाशील बनाउँछ। उत्प्रेरणाले के गर्छ त भन्दाखेरि लक्ष्य, यसले के गर्छ त भन्दाखेरि कुनै पनि कार्यप्रति समर्पित गराउँछ, लक्ष्य प्राप्तितर्फ समर्पित गराउँछ। यसले प्राणीको व्यवहारहरूलाई निर्दिष्ट गर्दछ। उत्प्रेरणा एक आंतरिक शक्ति, इच्छा, चाहना वा आवश्यकता हो जसले प्राणीको व्यवहारलाई निर्दिष्ट गर्दछ। उत्प्रेरणा एक आंतरिक शक्ति, इच्छा, चाहना वा आवश्यकता हो जसले प्राणीको व्यवहारलाई निर्दिष्ट गर्दछ। उत्प्रेरणा के हो? उत्प्रेरणाले कार्यालयमा उत्प्रेरणाले प्राणी वा मानवको सक्रियता, क्रियाशीलता, कार्य संपादन स्तर, जोश जागर र तत्परतालाई
तत्परतालाई सकारात्मक रूपले प्रभावित पार्दछ। सकारात्मक रूपले प्रभावित गर्दछ। उत्प्रेरणा एक आन्तरिक शक्ति, इच्छा, चाहना वा आवश्यकता हो जसले प्राणीको व्यवहारलाई निर्दिष्ट गर्दछ। उत्प्रेरणाले प्राणी वा मानवको सक्रियता, क्रियाशीलता, कार्य सम्पादन स्तर, जोश, जाँगर र तत्परतालाई सकारात्मक रूपले प्रभावित पार्दछ। उत्प्रेरणाले के गर्छ त भन्दाखेरि उत्प्रेरित कर्मचारीहरूले उत्प्रेरणा कार्यालयमा जो कर्मचारीहरू उत्प्रेरित छन् तिनै कर्मचारीहरूले मात्रै के गर्छन् त कार्यालयको लक्ष्य र उद्देश्य अनुरूप तत्पर र सक्रिय भई काम गर्दछन्। त्यसैले त्यो उत्प्रेरित कर्मचारी कुनै पनि कार्यालयमा कर्मचारीहरू उत्प्रेरित भएमा मात्रै भनौँ न उनीहरू जोश जाँगरले भरिन्छन्। कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीहरू कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीहरू उत्प्रेरित भए मात्र कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीहरू उत्प्रेरित भए मात्र यसले कार्यालयको लक्ष्य प्राप्तिमा र कार्य सम्पादनमा अनुकूल प्रभाव पार्दछ। भनेपछि कर्मचारीलाई के गर्नु पर्यो त दृढ इच्छा बनाउनु पर्यो। कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीहरू उत्प्रेरित भएमा मात्र यसले कार्यालयको लक्ष्य प्राप्तिमा र कार्य सम्पादनमा अनुकूल प्रभाव पार्छ। भने जो कर्मचारीलाई उत्प्रेरणै छैन, काम गर्ने मन लाग्दैन, भित्रदेखि रहरै आउँदैन कि कहिलेकाहीँ हामीलाई जिन्दगीमा कुनै पनि काम गर्ने रहरै मर्छ हो, त्यस्तो कुरालाई हामी के भन्छौँ उत्प्रेरणा भन्छौँ। उत्प्रेरणा भनेको के हो त एक किसिमको आन्तरिक शक्ति, इच्छा, चाहना वा आवश्यकता हो जसले प्राणीको व्यवहारलाई निर्दिष्ट गर्दछ। उत्प्रेरणाले प्राणी वा मानवको सक्रियता, क्रियाशीलता, कार्य सम्पादन स्तर, जोश, जाँगर र तत्परतालाई सकारात्मक रूपले प्रभावित पार्दछ। कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीहरू उत्प्रेरित भए मात्र यसले कार्यालयको लक्ष्य प्राप्त र कार्य सम्पादनमा अनुकूल प्रभाव पार्छ। भने हामी कर्मचारीहरू के हुनु पर्यो त उत्प्रेरित हुनु पर्यो। यदि हामी आफ्नो कामप्रति उत्प्रेरित छैनौँ भने त्यसले के गर्छ त हामीलाई लक्ष्य प्राप्तितर्फ विमुख पार्छ। त्यसैले कुनै पनि कार्यालयमा उत्प्रेरणाको आवश्यक हो र कर्मचारीमा उत्प्रेरणा जोगाउने तरिकाहरू के हुन् भनेर पनि हामी भन्छौँ। ल निष्कर्ष आफै लेख्नुहोस् न, एक लाइन लेख्नु, निष्कर्ष धेरै लेख्नु पर्दैन, बढीमा एक लाइन। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्वहरू उल्लेख गर्नुहोस्। ल अर्को प्रश्न हेर्नुहोस्। ल अर्को लास्ट क्वेसन हेर्नुहोस् त, सजिलो छ। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्वहरू उल्लेख गर्नुहोस्। ल प्रश्न नम्बर 4। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्व वा आवश्यकताहरू। उत्प्रेरणाको महत्त्व वा आवश्यकताहरू उल्लेख गर्नुहोस्। महत्त्व वा आवश्यकताहरू ल यो अन्तिम प्रश्न हेर्नुहोस् त, उत्प्रेरणा किन चाहिन्छ त?
उत्प्रेरणा एक मनोवैज्ञानिक तत्व हो, एक शक्ति हो। उत्प्रेरणा एक मनोवैज्ञानिक तत्व हो। उत्प्रेरणा एक मनोवैज्ञानिक तत्व हो जसले प्राणी वा मानवलाई लक्ष्य हासिल गर्न र कार्य सम्पादन गर्न सक्रिय क्रियाशील तत्पर। उत्प्रेरणा एक मनोवैज्ञानिक तत्व हो जसले प्राणी वा मानवलाई लक्ष्य हासिल गर्न र कार्य सम्पादन गर्न सक्रिय क्रियाशील तत्पर र दृढ बनाउँछ। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाका कार्यहरू निम्नलिखित छन्। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाको आवश्यकता वा महत्त्वहरू निम्नलिखित छन्। उत्प्रेरणा एक मनोवैज्ञानिक तत्व हो जसले प्राणी वा मानवलाई लक्ष्य हासिल गर्न र कार्य सम्पादन गर्न सक्रिय क्रियाशील तत्पर दृढ बनाउँछ। कार्यालयको कार्य सम्पादनमा उत्प्रेरणाका आवश्यकता वा महत्त्वहरू निम्नलिखित छन्। लेखौं। ओके, ल हेरौँ प्लिज। ल अब मैले सरल लेखाउँछु। उत्प्रेरणाको महत्त्वहरू ठ्याक्कै 10 वटा जति बुँदा लेखौँ अनि भइहाल्छ। उत्प्रेरणाको महत्त्वहरू है, धेरै अरू होइन।
ल हेरौँ है त ट्याक्कै। ओके ल, उत्प्रेरणाको महत्त्वहरू के हुन् भनेर त्यो कार्यालयमा महत्त्वहरू लेख्नुहोस्, ठ्याक्कै त्यसले भइ नै हाल्छ। त्यहाँनिर हामीलाई के भनेको छ त, उत्प्रेरणाको कार्यालयमा महत्त्व के हो त्यो मात्र लेख्नुपर्ने, अरू केही लेख्न पर्ने छैन त्यहाँनिर। अब हेरौँ, उत्प्रेरणाले कर्मचारीको जोश, जागर, सृजनशीलता, कर्मचारीको जोश जागर सृजनशीलता, उत्प्रेरणाले कर्मचारीको जोश जागर सृजनशीलता, दक्षता र सक्रियतालाई अभिवृद्धि गर्दछ। उत्प्रेरित कर्मचारीले कार्यालयको उत्पादकत्व वृद्धि गर्दछ। कार्यालयको उत्पादकत्व उत्प्रेरित कर्मचारीले कार्यालयको उत्पादकत्व वृद्धि गर्दछन् र सेवा प्रवाहलाई छिटो छरितो बनाउँदछ। उत्प्रेरित कर्मचारीहरू कार्यालयको नीति नियम, अनुशासन र मापदण्डलाई स्वीकार गर्दछ। कार्यालयको नीति नियम र मापदण्ड अनुरूप व्यवहार प्रदर्शन गर्दछ। उत्प्रेरित कर्मचारीले कार्यालयको ख्याति वृद्धि गराउँछन्। कार्यालयको स्रोत र साधनको उचित प्रयोग गर्दछन्। उत्प्रेरित कर्मचारीले कार्यालयको स्रोत र साधनको उचित प्रयोग गर्दछन्। उत्प्रेरणाले कर्मचारीको जोश, जाँगर, सृजनशीलता, दक्षता र सक्रियतालाई अभिवृद्धि गर्दछ। उत्प्रेरित कर्मचारीले कार्यालयको उत्पादकत्व वृद्धि गर्दछन् र सेवा प्रवाहलाई छिटो छरितो बनाउँछन्। उत्प्रेरित कर्मचारी कार्यालयको नीति नियम र मापदण्ड अनुरूप व्यवहार प्रदर्शन गर्दछन्। उत्प्रेरित कर्मचारीले कार्यालयको स्रोत र साधन, कर्मचारी उत्प्रेरित भयो भने के हुन्छ भनेको कि यसले के गर्छ त भन्दाखेरि यसले कर्मचारीको के हुन्छ त कार्य सम्पादन प्रभावकारिता पनि वृद्धि गर्छ। कर्मचारीहरूमा के हुन्छ त भन्दाखेरि उत्प्रेरित कर्मचारीहरू कार्यालयप्रति सकारात्मक र सन्तुष्ट रहन्छन्। उत्प्रेरित कर्मचारीहरू कार्यालयप्रति सकारात्मक र के रहन्छन् त कार्यालयप्रति सकारात्मक र सन्तुष्ट रहन्छन्। उत्प्रेरित कर्मचारीहरू कार्यालयप्रति सकारात्मक र के रहन्छन् त कार्यालयप्रति सकारात्मक र सन्तुष्ट रहन्छन्। कार्यालयप्रति उनीहरू के रहन्छन् त सकारात्मक र सक्रिय रहन्छन्। अर्को हामीले के गर्छौँ त उत्प्रेरित, हेर्नुहोस् त उत्प्रेरित कर्मचारीहरू इमानदारीपूर्वक आफ्नो कार्य सम्पादन गर्दछन्। भनेपछि कर्मचारीलाई उत्प्रेरणा किन चाहिँदो रहेछ त? उत्प्रेरित कर्मचारीहरू इमानदारीपूर्वक आफ्नो कार्य
सम्पादन गर्छन्। त्यसैले हामीले जहिले के गर्नुपर्छ, कार्यालयमा उत्प्रेरणा किन चाहिन्छ भन्ने कुरा हामीले यो पढ्नुपर्छ। अब भोलि मैले यहाँबाट दुईटा क्वेसन पढाउँछु। मास्लोको सिद्धान्त अनुसार कर्मचारीलाई विद्युत प्राधिकरणले कसरी उत्प्रेरणा दिन्छ? कर्मचारीलाई उत्प्रेरित गर्ने मौद्रिक र गैर मौद्रिक तत्त्वहरू के? उत्प्रेरित कर्मचारीहरू कार्यालयको नीति नियम र मापदण्ड अनुरूप व्यवहार प्रदर्शन गर्दछन्। उत्प्रेरित कर्मचारीले कार्यालयको स्रोत र साधनको उचित प्रयोग गर्दछन्। उत्प्रेरित कर्मचारीहरू कार्यालयप्रति सकारात्मक र सन्तुष्ट रहन्छन्। उत्प्रेरित कर्मचारीहरू इमानदारीपूर्वक आफ्नो कार्य सम्पादन गर्दछन्। त्यसैले कर्मचारीहरू के हुनुपर्छ? उत्प्रेरित हुनुपर्छ। एचआरएम भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधन व्यवस्थापन। यहाँ छैन तपाईहरुको ह्युमन रिसोर्स म्यानेजमेन्ट, तपाईहरुकोमा ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने छैन। ल आजलाई यति गरौँ। सजिला प्रश्न आउँछन्, त्यस्तो गाह्रो आउँदैन। बरु यो थ्योरी भन्दा जीके नै गाह्रो आउँछ। तपाईलाई त्यो जीके लिखितको अस्ति मैले अस्ति लेखाको 40 वटा प्रश्न लेख्नुभयो, चाँडो लेख्नुहोस्। सन्डेसम्म त्यो अस्तिको सबै मैले लेखाको क्वेशनको एन्सर मलाई बुझाउने, म चेक गर्छु। ल थ्यांक यू।